अनि वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुल र आजको भिडियोमा हामी विन्टी डेको कुरा गर्छौँ है त सो द मुभिङ इयर इज कल विन्ड चलिरहेको इयरलाई चाहिँ के भन्दो रहेछ विन्ड भन्दो रहेछ द विन्ड अल्सो एफेक्ट द वेदर विन्डले चाहिँ वेदरमा एफेक्ट पार्दो रहेछ द विन्ड नट ह्याभ सेम स्पिड एन्ड ड्युरेसन अल द टाइम सो विन्डको कहिले पनि स्पिड र डिरेक्सन सेम हुँदैन है त सो कहिलेकाहीँ चाहिँ एकदमै बिस्तारै हावा लाग्ने गर्छ त कहिले चाहिँ एकदमै जोडले हावा लाग्ने गर्छ सम टाइम इट ब्लो जेन्टली द जेन्टली ब्लोइङ विन्ड इज कल्ड ब्रिज सो बिस्तारै लाग्ने हावालाई चाहिँ के भन्दो रहेछ त ब्रिज भन्दो रहेछ द जेन्टली ब्लोइङ विन्ड इज कल्ड ब्रिज एन्ड समटाइम इट ब्लोज भेरी स्ट्रङली र कहिलेकाहीँ चाहिँ एकदमै जोडले चाहिँ हावा लाग्ने गर्छ द भेरी स्ट्रङली ब्लोइङ विन्ड इज कल स्ट्रम र एकदमै बेसरी लाग्ने हावालाई चाहिँ के भन्दो रहेछ त स्ट्रम भन्दो रहेछ अघि हामीले पढ्यौँ कि बिस्तारै लाग्ने हावालाई के भन्दो रहेछ भनेर पढ्यौँ त ब्रिज भन्दो रहेछ भनेर पढ्यौँ है सो अहिले चाहिँ हामीले के पढ्यौँ भन्दा एकदमै जोडले लाग्ने स्ट्रङली लाग्ने हावालाई चाहिँ विन्डलाई चाहिँ के भन्दो रहेछ त स्ट्रम भन्दो रहेछ स्ट्रम इज भेरी हार्मफुल टु अस इट अप्रुट द ट्री एन्ड कज लट्स अफ ड्यामेज सो स्ट्रम चाहिँ एकदमै हार्मफुल हुन्छ यसले चाहिँ हाम्रो घरहरू बोट बिरुवाहरू सब ड्यामेज पारिदिन्छ है त सो विन्डको कुरा गर्दा विन्ड पनि सिजन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हावा लाग्ने गर्छ है त विन्ड लाग्ने गर्छ जस्तो विन्ड ड्युरिङ समर द ब्लोइङ विन्ड इज भेरी हट सो समर सिजनमा लाग्ने हावा चाहिँ तातो हावा लाग्ने गर्छ है त सो वेन इयर बिकम हट इट बिकम लाइटर एन्ड राइज अप सो हावा चाहिँ जब हावा तातो हावा लाग्छ तब चाहिँ त्यो चाहिँ के हुन्छ त लाइटर हुन्छ हलुको हुन्छ र राइज अप हुन्छ है त माथि हुने गर्छ र वेयर एज द विन्ड ब्लोइङ इन विन्टर इज भेरी कोल्ड र विन्टर सिजनमा लाग्ने हावा चाहिँ एकदमै चिसो हावा लाग्ने गर्छ समर सिजनमा लाग्ने हावा चाहिँ तातो हुने गर्थ्यो र विन्टर सिजनमा लाग्ने हावा चाहिँ एकदमै चिसो हुने गर्छ है त भेरी कोल्ड र ब्लोइङ इयर हेल्प अस टु ड्राई वेट क्लोथेस फास्टर र हावाले चाहिँ हाम्रो क्लोथेसलाई चाँडै चाहिँ सुकाउन हेल्प गर्छ है त फास्टर सुकाउन हेल्प गर्छ ड्राई गर्न हेल्प गर्छ द लिभ्स एन्ड फ्रुट अफ द ट्री मे ड्रप सो हावा लागेको बेला रुखहरूको पात फलफुलहरू चाहिँ भुइँमा झर्न सक्छ है त ड्रप पनि हुने गर्छ र इफ देयर इज अ डस्ट अन द ल्यान्ड द विन्ड अल्सो ब्लो इट र फोहोरहरू डस्टहरू चाहिँ हाम्रो जमिनमा छ भने हावाको कारण त्यो सबै त्यसले चाहिँ उडाउन सक्छ है त सो यो चाहिँ सबै के भयो त विन्डी डेको कुरा भयो है त सो अब चाहिँ हामी फिलिङ द ब्ल्याङ्क्स भयौँ है त सो यही नम्बरमा छ पेपर फ्यान निड अरे टु मुभ सो पेपर फ्यानलाई मुभ गर्नको लागि के चाहिन्छ त ब्लोइङ इयर रनिङ वाटर सो रनिङ वाटरले चाहिँ मुभ गर्दैन सो ब्लोइङ इयर इज निडेड टु मुभ है त सो मैले हाइलाइट गरेको सबै हाइलाइट गरेको जति चाहिँ करेक्ट एन्सर हो है त सो अर्को छ वेन इयर इज हट इट बिकम डर सो मैले अघि हजुरलाई भने कि जब हावा तातो हुन्छ त्यो चाहिँ के हुन्छ लाइटर हुन्छ हलुको हुन्छ र राइजेज अप हुन्छ भनेर भनेको थियौँ है हामीले अघि सो वेन इयर इज हट इट बिकम लाइटर एन्ड नेक्स्ट वान इज वेन इयर ब्लोज क्लोथेस गेट ड्राई जब चाहिँ हावा लाग्छ हाम्रो कपडाहरू चाँडै सुक्ने गर्छ त सो फास्टर है त क्लोथेस गेट ड्राई फास्टर सो आजको लागि यति नै र अर्को भिडियोमा हामी कोल्ड डेको कुरा गर्छौँ है त सो थ्याङ्क यू